डाक्टर स्वर्णिम वाग्ले यो देशले सबैभन्दा धेरै अर्थमन्त्रीको लागि प्रतीक्षा गरेको व्यक्ति। नेपाल मात्र होइन, विश्व अर्थतन्त्र र विकासको मोडलबारे विज्ञ वाग्ले अन्ततः अर्थ मन्त्रालयको नेतृत्वमा आइपुगेका छन्। उनको हुटहुटी नै अर्थमन्त्री बन्ने र देशको आर्थिक अवस्थामा काँचुली फेर्ने भन्ने थियो। उनको त्यो सपना अब पूरा हुने लाइनमा आएको छ, त्यो पनि 2/3 शक्तिशाली सरकारको अर्थमन्त्री। यो सरकारमा सबैभन्दा बढी अपेक्षाहरू कसैबाट गरिएको छ भने प्रधानमन्त्री बालेन शाहपछि अर्थमन्त्री वाग्लेबाट नै हो। देशलाई अहिले चाहिएकै सबैभन्दा सक्षम मन्त्री अर्थमन्त्री र त्यो पदमा वाग्लेले न्याय गर्नुपर्ने छ। उनको यस अघिका बाचा र योजनाहरू कार्यान्वयन हुने ठाउँमा वाग्ले आइपुगेका छन् र उनले आज पदभार ग्रहण गर्दा पनि यसको झलक दिएका छन्। वाग्लेले पदभार ग्रहण गर्दै गर्दा 15 ऐन खारेज गर्ने पहिलो निर्णय गरिदिएका छन्। 40-50 वटा ऐनहरू थाती लगाएर बसेका छन्, तर त्यो ऐन बनेर मात्र पनि पुरा भएन। ऐन बनाउनु हो, रुल अफ ल, वी आर अ नेसन अफ लज, तर त्यो ल बनाएर मात्र पनि भएन, त्यसको इमानदार कार्यान्वयन भएन भने। र हामीले पनि 10औं वर्षदेखि सुनिरहेको योजना आएको दस्तावेज त राम्रै छ, अर्थ मन्त्रालयले ल्याएको बजेट त राम्रै छ, तर कार्यान्वयन हुँदैन भन्ने होइन। बजेट त राम्रै छ, कार्यान्वयन हुँदैन भन्ने एउटा छ। अब यसलाई पनि साइन्स अफ डेलिभरीमा चाहिँ अहिलेका यति प्रचण्ड बहुमतले निर्वाचित हुनुभएका हाम्रा सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ डेलिभरीमा बढी चासो छ। र मलाई लाग्छ आज नै पनि हामी दर्जनौं गतिविधिहरू नेपाली जनताले घुस खुवाउन नपर्ने, लाइन बस्न नपर्ने, त्यो प्रत्यक्ष जनतालाई छुने खालको के छन्। हाम्रो 22 वटा मन्त्रालयले प्रति मन्त्रालय पनि 5 वटा कुरामा मात्रै ध्यान दियो भने पनि नेपाली जनताले भोलिदेखि नै त्यो हैरानी, त्यो शास्ति, सरकारी अड्डा भनेपछि नाक खुम्च्याउने जुन वातावरण बनाएको छ त्यसलाई हामीले चिर्नै पर्ने हुन्छ। त्यसैले यो गभर्नेन्समा दुईटा पार्ट हो। साथै 13 चैतसम्मको पछिल्लो आर्थिक स्थिति पत्र व्हाइट पेपर तयार पार्न कार्यदल समेत गठन गर्ने निर्णय गरेका छन्। अर्थमन्त्रीको कार्यभार सम्हाल्दै वाग्लेले यस्तो निर्णय गरेका हुन्। उनका अनुसार उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएका सुझाव अनुसार राजस्व अनुसन्धान विभाग खारेज सहित कानून खारेजी अध्ययन गर्न कार्यदलले काम गर्नेछ। यसमा सबै पुराना कानून संशोधन गर्ने, 15 ऐन खारेज गर्ने प्रक्रियाका लागि कार्यदल गठन गर्न लागि हो। को हुन् त डाक्टर स्वर्णिम वाग्ले? स्वर्णिम वाग्ले नेपालको एक चर्चित अर्थशास्त्री तथा राजनीतिज्ञ हुन् जो हाल अर्थमन्त्रीका रूपमा जिम्मेवारीमा आएका छन्। उनी विशेष गरी आर्थिक नीति, सार्वजनिक वित्त र विकास व्यवस्थापनका क्षेत्रमा विज्ञको रूपमा परिचित छन्। वाग्लेले उच्च शिक्षा अर्थशास्त्रमा हासिल गरेका छन्। उनले अन्तर्राष्ट्रिय स्तरका प्रतिष्ठित विश्वविद्यालयहरूबाट अध्ययन गरेका छन् र डाक्टर उपाधि प्राप्त गरेका छन्। उनी लामो समयसम्म अन्तर्राष्ट्रिय विकास संस्थाहरूमा कार्यरत रहेर आर्थिक योजना, नीति निर्माण र विकास परियोजनाहरूमा अनुभव बटुलेका छन्। विशेष गरी विश्व बैंक जस्ता संस्थासँग आबद्ध भएर उनले विभिन्न देशमा आर्थिक सुधारका कार्यक्रमहरूमा काम गरेका थिए। नेपाल फर्किएपछि उनी नीति निर्माण तहमा सक्रिय भए। उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा पनि काम गरेका छन्, जहाँ उनले देशको दीर्घकालीन विकास रणनीति र आर्थिक सुधारका योजनाहरूमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। राजनीतिमा प्रवेश गरेपछि वाग्लेले आफ्नो आर्थिक ज्ञान र अनुभवलाई नीति तथा कार्यान्वयनमा प्रयोग गर्ने प्रयास गरिरहेका छन्। अर्थमन्त्रीका रूपमा उनको मुख्य ध्यान आर्थिक स्थायित्व, रोजगारी सृजना, लगानी वृद्धि र विकासको गति तीव्र बनाउनेतर्फ रहनुपर्ने देखिन्छ। सारमा स्वर्णिम वाग्ले एक प्राविधिक ज्ञान, अन्तर्राष्ट्रिय अनुभव र नीतिगत स्पष्ट दृष्टिकोण भएका अर्थमन्त्रीको रूपमा अघि आएका छन्।